तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको एक वर्ष पूरा केन्द्रीय कमिटी र स्थायी समिति भूमिका विहीन भ्रातृ संगठनमा बल्ल नेतृत्व घोषणा मीडिया काउन्सिल विधेयक खारेजीको माग गर्दै आन्दोलनरत पत्रकार महासंघद्वारा काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसर भवन बाहिर प्रदर्शन मुलुकभरका जिल्ला प्रशासन कार्यालय अगाडि धर्ना हिमालय आरोहण गरेर फर्कने क्रममा आज पुनः दुई भारतीयको मृत्यु एकजना बेपत्ता ताइवानमा समलिङ्गी विवाहलाई कानूनी मान्यता आगामी मे 24 सम्ममा कानूनले अन्तिम रूप पाउने र कान्तिपुर हाफ म्याराथनको 9 संस्करण यही जेठ 11 गते हुने 3500 बढी सहभागी हुने अपेक्षा नमस्कार कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसंगबाट तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको एक वर्ष पुगेको छ गत वर्षको जेठ 3 गते एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक कार्यक्रमबीच पार्टी एकता भएको घोषणा गर्नुभएको थियो तर 3 महिनामा सक्ने गरी बनाइएका कार्यतालिका अझै पूरा हुन सकेको छैन नेतृत्वको कार्यशैली व्यस्तता नेताहरूबीच देखिएको भागभण्डा लगायत कारण नेकपाको एकीकरण प्रक्रियाले अझै पूर्णता पाउन सकेको छैन प्रदेश जिल्ला हुँदै बल्ल नेकपाले भ्रातृ संगठनहरूको एकता लगाएको छ तत्कालीन नेतृत्वलाई नै निरन्तरता दिने गरी नेकपा सचिवालयले विभिन्न 21 वटा भ्रातृ संगठनको संयोजक र उपसंयोजक तय गरेको छ त्यसको घोषणा आज भएको छ पोलिट ब्युरो गठन नेताहरूको जिम्मेवारी बाँडफाँड लगायत बारे भने नेकपाले निर्णय गर्न सकेको छैन महाधिवेशनको टुङ्गो पनि लागेको छैन केन्द्रीय समिति र स्थायी समिति गठन भए पनि सक्रिय देखिएका छैनन् पार्टी सञ्चालनको पूर्ण अधिकार सचिवालय बैठकले लिएपछि केन्द्रीय समितिको बैठक एकपटक पनि बसेन भने स्थायी समितिको 3 वटा बैठक औपचारिकतामा सीमित भयो सचिवालय सदस्यदेखि तल्लो तहका नेता कार्यकर्ता समेत नेतृत्वको कार्यशैलीप्रति सन्तुष्ट देखिएका छैनन् वरिष्ठ नेता झलनाथ खनालले अध्यक्षद्वय पनि एकीकरण प्रक्रिया लम्बिएको प्रति असन्तुष्ट रहेको बताउँदै नेता तथा कार्यकर्ता व्यवस्थापनमा देखिएको समस्याले एक वर्ष समय लागेको बताउनुहुन्छ यसैबीच नेकपाले बल्खुस्थित पार्टी कार्यालयमा आज विशेष कार्यक्रम गरी 26 मदन आश्रित स्मृति दिवस मनाएको छ स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीका विचारलाई पार्टीले छाड्न नमिल्ने बताउनुभयो भण्डारीले अगाडि सारेका विचार र सोचकै कारण आज बहुमतका साथ वर्तमान ठाउँमा रहेकाले उनको विचारलाई छोड्न नमिल्ने ओलीको भनाइ थियो भण्डारीको विचारधाराले पार्टीको एकतालाई अझ मजबुत बनाउने समेत उहाँले बताउनुभयो ओलीले हिजो मात्र जनवर्गीय संगठनको एकता गरिएको भन्दै पार्टी एकतालाई फराकिलो ढङ्गले लैजानु पर्नेमा जोड दिनुभयो एकताका बाँकी काम विभिन्न निकाय विभागको कार्य विभाजन केही दिनभित्र पूरा हुने उहाँले जानकारी दिनुभयो अर्का अध्यक्ष पुष्पकमल दाहालले जनताको बहुदलीय जनवाद र 21 औं शताब्दीको जनवादलाई नयाँ संश्लेषण गरी समाजवादतर्फ उन्मुख हुन सकिने बताउनुभयो उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकास भएका घटनाक्रम तथा अनुभवका आधारमा कम्युनिष्ट आन्दोलनलाई जनताप्रति उत्तरदायी बनाउनु पर्नेमा जोड दिनुभयो मुलुकमा सामाजिक न्याय सामाजिक सुरक्षा स्थायित्व र देश विकासको उद्देश्यले फरक परिवेशमा रहेका दुई पार्टी तत्कालीन एमाले र माओवादीबीच एकता भएको बताउँदै अध्यक्ष दाहालले एकता भाँड्नका लागि विभिन्न शक्ति केन्द्रबाट प्रयत्न भइरहेको आरोप लगाउनुभयो पार्टी एकता जनचाहना भएकाले कसैले रोक्न नसकेको उहाँको भनाइ थियो 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा कार दुर्घटनामा परि नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको थियो नेपालमा रहेका कम्युनिष्ट पार्टीहरूले हरेक वर्षको जेठ 3 गते भण्डारी र आश्रितको योगदानको चर्चा गर्दै सम्झना गर्दै आएका छन् संसद सचिवालयमा दर्ता भएको मीडिया काउन्सिल सम्बन्धी विधेयक संविधान विपरीत रहेको भन्दै फिर्ता लिनुपर्ने मागसहित आन्दोलनरत नेपाल पत्रकार महासंघले आज मुलुकभर वृहत प्रदर्शन गरेको छ काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवन अगाडि महासंघले प्रदर्शन गरेको हो यस्तै मुलुकभरका जिल्ला प्रशासन कार्यालय अगाडि पत्रकारहरूले धरना दिएका छन् काठमाडौँमा भएको आन्दोलनमा नागरिक समाजका अगुवा मानव अधिकार कर्मी लगायतले ऐक्यबद्धतासहित उपस्थित भएका थिए विधेयकको विरोधमा यसअघिबाटै आन्दोलन थालेको महासंघले सरकारवाला निकायसँगको छलफलपछि आन्दोलनका कार्यक्रम सुरु गरेको हो महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कानून संशोधन गरी सरकारवालासँग छलफल र सहमतिपछि मात्र मिडिया सम्बन्धी कानून बनाउन सरकारलाई आग्रह गर्दै आएको छ माग सम्बोधनका लागि दिएको एक साताको समयभित्र समेत सरकारले कुनै चासो नदिएको भन्दै महासंघले मुलुकभर आन्दोलन थालेको हो यो आन्दोलनपछि पनि आफ्ना मागको सम्बोधन नभए सरकारवाला पक्षसँग छलफल गरी आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने महासंघका अध्यक्ष गोविन्द आचार्यले बताउनुभयो
सगरमाथा र मकालो हिमाल आरोहण गरेर फर्कदै गरेका दुई भारतीयको बाटोमा मृत्यु भएको छ। एकजना बेपत्ता भएका छन्। हिजो दिउँसो आरोहण सकेर फर्किने क्रममा भारतीय सैनिक रवि ठाकुरको अक्सिजन अभावले मृत्यु भएको खबर आएको सेभेन समिट ट्रेक्सका अध्यक्ष मिङमा शेर्पाले बताउनुभयो। सेभेन समिटको व्यवस्थापनमा गएका ठाकुर आरोहण सकेर राति 10 बजे चौथो शिविरमा आइपुगेका थिए। 8,000 मिटर उचाइमा रहेको शिविरबाट ठाकुरको शव उद्धार गर्न केही दिन लाग्ने बताइएको छ। सोही कम्पनीको व्यवस्थापनमा शङ्खसभामा रहेको मक्कालु हिमाल आरोहण सकेर फर्कदै गर्दा अर्का भारतीय सैनिक नारायण सिंहको पनि मृत्यु भएको अध्यक्ष शेर्पाले जानकारी दिनुभयो। 8,481 मिटर उचाइको मक्कालु आरोहण सकेर फर्किने क्रममा भारतको कलकत्ता घर भएका दीपङ्कर घोष भने बेपत्ता भएका छन्। यसअघि गत बुधबार कञ्चनजङ्घा आरोहणका क्रममा दुई भारतीय नागरिकको मृत्यु भएको थियो भने चिलीका एक नागरिक बेपत्ता भएका थिए। यो सिजनमा अहिलेसम्म 4 हिमालमा कम्तीमा 5 विदेशी आरोहीको मृत्यु भइसकेको छ भने 2 बेपत्ता छन्। पछिल्लो समय युवा अवस्थाका व्यक्तिहरूमा पनि उच्च रक्तचापको समस्या बढ्दै गएको छ। खानपिन र जीवनशैलीका कारण कम उमेरमै पनि उच्च रक्तचापको समस्या बढ्ने गरेको चिकित्सकको भनाइ छ। नेपालमा सहरी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूमा उच्च रक्तचापको समस्या बढी देखिएको छ। उच्च रक्तचापको उपचार हुन नसक्ने भएकाले खानपानमै विशेष ध्यान दिन चिकित्सकको सुझाव छ। नेपालमा 15 वर्ष यता तेब्बर दरले रक्तचापका बिरामीको संख्या बढेको तथ्याङ्कले देखाउँछ। यसैबीच हामीले ललितपुर स्थित पाटन अस्पतालका वरिष्ठ कार्डियोलोजिस्ट डाक्टर अशोक अधिकारीलाई उच्च रक्तचाप हुनुको कारण के हो भनेर सोधेका छौँ। हाम्रो लाइफस्टाइललाई नै हेर्नुपर्ने हुन्छ। जुन विगतको समयमा हामीले हेऱ्यौँ भनेदेखि त्यो बेलामा खाने गरेको खानेकुरा, त्यो बेलामा गर्ने गरेको कामहरू र अहिलेमा फरक छ। जस्तो अहिले हामी बढी कृत्रिम हुँदै गएका छौँ, भन्नुको मतलब नेचुरल हामीले चाहिँ साग सब्जी फलफुल खाने गर्थ्यौँ, त्यसमा कमी आएको छ। अनि हामीले बढी जसो चाहिँ तारेको अथवा चाहिँ हाई सल्ट फुड, हाई फ्याटी फुड्सहरू चाहिँ बढी प्रिफर गर्छौँ सजिलोको लागि। त्यो नै एउटा प्रमुख कारण हो। अब त्यो सँगसँगै अलि हाम्रो भनौँ हिटुलमा कमी आएको छ। सामान्य कामलाई पनि हामी गाडी चढ्छौँ, बाइक चढ्छौँ, त्यो पनि अरू प्रमुख कारण हो। अनि सँगसँगै अरू जस्तो जिउको भित्री कारणहरू जस्तो कि हर्मोनमा आउने तलमाथि उतार चढाव पनि कुनै बिरामीहरूमा चाहिँ त्यो पनि कारण देखिन्छ। हजुर, यहाँले भनिसक्नु भएको छ यङ एजमै चाहिँ पेसेन्टहरू आउने गर्छन् भनेर, होइन यङ एजमै चाहिँ यो अवस्था यो समस्या देखिनुको मुख्य कारण चाहिँ के होला? मुख्य कारण चाहिँ म अझै पनि हामीले खाने गरेको खानेकुरालाई र हामीले चाहिँ अलिकति हिटुलमा ल्याएको कमीलाई नै म कारण देखाउँछु। प्रमुख कारण त्यही नै हुन्छ। यसलाई रोकथाम गर्न सकिन्छ? यसलाई रोकथाम एकदमै गर्न सकिन्छ। जस्तो कि यसमा चाहिँ दुई थरीको हुन्छ, एउटा मोडिफायबल रिस्क फ्याक्टर भन्छौँ जसलाई चेन्ज गर्न सकिन्छ, अर्को चाहिँ नन मोडिफायबल भन्छौँ जसलाई चाहिँ अलिक चेन्ज गर्न सकिन्न। अब मोडिफायबलमा हामीले धेरै ध्यान दिन सकिन्छ। जस्तो कि मोडिफायबल भन्नाले हामीले अब खाने गरेको खानेकुराहरू बढी तारेको अथवा नुन धेरै भएको खानेकुरा अथवा चिलो बढी भएको खानेकुरा रुचाउँछ, त्यसमा परिवर्तन ल्याउनु पऱ्यो, त्यसमा कमी आउनु पऱ्यो। र बढी चाहिँ हामीले तरकारी सागसब्जी फलफुललाई चाहिँ बढी प्रायोरिटी दिन सक्नुपर्छ। यसले चाहिँ धेरै चेन्ज ल्याउँछ। अनि सँगसँगै अरू कुराहरू जस्तो कि डेली चाहिँ भनौँ 30 मिनट जतिको वाकिङ अथवा एक्सर्साइज गर्न सक्यौँ भनेदेखि त्यसले पनि सामान्य कुरा हो, तर त्यसले धेरै मद्दत गर्छ बिपी लो गर्नलाई अथवा भनौँ ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्न धेरै मद्दत गर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश दुई सरकारले प्रदेशसभामा दर्ता गरेको सञ्चार विधेयक संशोधनका लागि प्रक्रिया अगाडि बढाएको छ। प्रदेशसभामा टेबल गरेको सञ्चार सम्बन्धी विधेयकमा प्राविधिक त्रुटिवश जरिवाना सम्बन्धी वाक्यांश पर्न गएकाले संशोधन गरिने प्रदेश दुईका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले बताउनुभयो। सञ्चार सम्बन्धी विधेयकमा 1 करोड रुपियाँसम्म जरिवाना हुने वाक्यांश परेकोमा त्यसलाई सञ्चारकर्मीहरूसँगको परामर्शबाट संशोधन र परिमार्जन गरिने मन्त्री यादवले बताउनुभयो। आज विज्ञप्ति जारी गर्दै प्रदेश दुईका आन्तरिक मामिला मन्त्री यादवले विधेयकमा सञ्चारकर्मीहरूले सम्प्रभुता विरुद्ध समाचार लेखेमा 50 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना गर्ने भन्ने वाक्यांश र अन्य केही शब्दावली प्राविधिक त्रुटिवश पर्न गएको स्वीकार गर्नुभएको हो।
धादिङ केन्द्रबिन्दु भएर आज 500 रेक्टर स्केलको परकम्प गएको छ। दिउँसो 2:08 परकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यो समेत 2072 वैशाख 12 गते गएको भूकम्पकै परकम्प भएको केन्द्रले जनाएको छ। भूकम्पको धक्का काठमाडौँ सहित आसपासका जिल्लामा समेत महसुस गरिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, ताइवान समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने पहिलो एसियाली मुलुक बनेको छ। ताइवानको संसदले समलिङ्गी विवाहलाई मान्यता दिने विधेयक पारित गरेको हो। संसदको निर्णय गरे लगत्तै स्वागतमा हजारौँ समलिङ्गी तथा अधिकारकर्मीले राजधानी ताइपेईका सडकमा उत्रिएर खुसियाली मनाएका छन्। समलिङ्गी विवाहलाई मान्यता दिने नदिने विषयमा ताइवानको संसदमा आज भएको मतदानमा त्यसको पक्षमा 66 र विपक्षमा 27 मत खसेको थियो। ताइवानले यसअघि सन् 2017 यस विषयमा पुनर्विचारका लागि 2 वर्षको समय सीमा तोकेको थियो। अब आगामी मे 24 कानून परिवर्तनले अन्तिम रूप पाउने बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग, कान्तिपुर हाफ म्याराथनको 9 संस्करण आगामी जेठ 11 गते हुने भएको छ। यस वर्षको काठमाडौँमा आज भएको पत्रकार सम्मेलनमा म्याराथनको मुख्य उद्देश्य प्रदूषण विरुद्ध चेतना फैलाउनु रहेको कान्तिपुर पब्लिकेशन्सका असिस्टेन्ट जेनरल म्यानेजर महेश सुवारले जानकारी दिनुभयो। म्याराथन विगतको वर्ष झैँ यस वर्ष पनि हाफ म्याराथन, कर्पोरेट तथा मिडिया दौड र व्हील चेयर दौड गरी 3 विधामा हुनेछ। 21.1 किलोमिटरको हाफ म्याराथनको महिला पुरुष दुवैतर्फको विजेताले 1 थान मोटरसाइकल र 50,000 रुपियाँ प्राप्त गर्नेछ। दोस्रो हुनेले 30, तेस्रोले 20,000 रुपियाँ हात पार्नेछन्। चौथो, पाँचौँ र छैटौँ हुनेले 10, 5, र 3,000 रुपियाँ पाउनेछन्। हाफ म्याराथन थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कबाट सुरु भई माइतीघर मण्डला, बानेश्वर, कोटेश्वर, जडीबुटी, लोकन्थली, थिमी, सल्लाघारी चोकबाट पुनः कोटेश्वर, तिनकुने, बानेश्वर हुँदै थापाथलीमा आएर डुङ्गिनेछ। कर्पोरेट तथा मिडिया 5 किलोमिटर दौड थापाथलीबाट सुरु भई माइतीघर मण्डला, बानेश्वर सिभिल अस्पताल अगाडिबाट घुम्ती लगाएर पुनः सोही रुटमा फर्कनेछ। हस्त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।